रेकर्डिङ हुन्छ, ठिकै छ, जसले गर्नुभयो भने हुन्छ। आज ओरिएन्टेसनको त खासै पर्दैन। एकैछिन अझै कुरा पनि आइराख्नु भएको छ साथीहरू, देन वी विल स्टार्ट आवर ओरिएन्टेसन। ए मलाई म्युट नगरिदेऊ साथीहरू। 2 मोर मिनट्स है त, 5 बाट स्टार्ट गरौँ ल। अझै आइराख्नु भएको छ। Who is muting me? ओके ल, 5 भयो। आई गेस इट इज टाइम टु स्टार्ट। मेरो आवाज राम्रोसँग आइरहेछ? कसैले अनम्युट गरेर भनिदिनु त। ठिक छ हैन? ओके सुनिल, हेलो सुनिल। ओके ल, लेट्स स्टार्ट गरौँ है त। हामीले चाहिँ अब यो आजको चाहिँ दिस इज अ ओरिएन्टेसन क्लास। आज चाहिँ हामीले केही पढ्दैनौँ, तर जस्ट के पढ्न गइरहेको छौँ अब हामीले। वी आर गोइङ टु स्पेन्ड 5 डेज अफ आवर विक। त्यसमा चाहिँ हामीले के पढ्ने छौँ र केलाई टार्गेट फोकस गरेर आफ्नो पढाइ अगाडि बढाउने भनेर कुरा गर्छौँ है हामीले आजको ओरिएन्टेसनमा। हाम्रो चाहिँ अब 5 डेजको अटोक्याड क्लासमा पहिला सबैले अटोक्याड इन्स्टल गर्नुभयो? हेलो दाइ गरेको छैन, कसरी हो? ठिक छ। मेजर चाहिँ यहाँ दाइ अटोक्याड मैले प्रब्लम ट्राई त गरेको थिएँ, यो त लास्टै टाइम लाग्न थाल्यो कि दाइ। अघि 3 बजेतिर स्टार्ट गरेँ, अहिलेसम्म पनि भएको छैन कि मेरो त। कुन मोडल गरेको भाइ तिमीले? त्यही हजुरले भनेको थिए 2018 को। ए नत्र भाइ त्यस्तो टाइम लाग्यो भने अलि लोअर मोडल गर्ने है, लोअर भर्जन अफ अटोक्याड ट्राई गर्ने, 14, 12 नत्र 8 तिर जाने। वेबसाइटबाट डाउनलोड गर्ने नि हुन्छ नि। त्यो वेबसाइटमा बिजनेसबाट जाने, बिजनेसबाट माग्यो गयो भने चाहिँ केही पनि माग्दैन। ए हुन्छ भाइ, मैले चाहिँ ट्राई गरेको छैन त्यो। जसरी गर्न सकिन्छ भने गर्ने, अनि इफ आफ्नो भयो भने बरु ग्रुपमै, क्लासको ग्रुपमा हाल्दै हुन्छ, साथीहरूलाई पनि थाहा हुन्छ नि त।
अहिले मैले त्यो तपाईँले भनेअनुसार डाउनलोड गर्दाखेरि चाहिँ भएन अनि हजुर वेबसाइटमा गएर चाहिँ बिजनेसबाट गरेको अनि केही पनि मागेको थिएन एकैचोटि भयो क्या हो बेस्ट हो नि स्टुडेन्टलाई चाहिँ आजकल त्यो सर्टिफिकेट मागिरहेछ पहिला माग्थेन त्यो बिजनेसबाट गरे नि हुन्छ अब एकचोटि यो इन्स्टल गर्ने तरिका हेरौँ है त हामीले डाउनलोड गरेर इन्स्टल गर्ने ए स्क्रिन सेयर यो मैले नि फर्स्ट टाइम चलाएको है टिम यसरी यहाँ के हुन्छ मैले नि अलिअलि सिक्नुपर्छ है ओके स्क्रिन सेयर भछ मेरो भछ होइन डेस्कटप स्क्रिन देखेछ होइन हजुर ल ठिक छ अब हाम्रो चाहिँ अटोक्याड मैले चाहिँ यो हिजो भर्खर यो खास गरी मेरो ल्यापटप होइन भाइको ल्यापटप हो यसमा चाहिँ अलि राम्रो स्पेक्स भएर यसमा हालेको मेरो ल्यापटपमा चाहिँ 16 छ यो भएको चाहिँ क्र्याक भर्जन होइन मैले नि त्यही के भन्छ ट्रायल भर्जन हो अझै मेरो त 30 डेजलाई मात्र छ अहिले सिकाउनलाई मात्र हो मेरो आफ्नो ल्यापटपमा चाहिँ क्र्याक भर्जन थियो अब बेसिक इन्स्टल गर्ने तरिका चाहिँ यही हो क्रोममा जाने मैले एउटा भिडियो बनाइदिएको थिएँ अब गेट इन्टु पिसी होइन यसको अफिसियल साइटमा गयो त्यसपछि यहाँ आफूलाई कुन भर्जन चाहियो अटोक्याड सपोज 2014 एन्टर गर्ने यी अटोक्याड फ्री डाउनलोड सेटअप यसलाई गयो अनि तल गयो हामीले अनि कुन बिट आफ्नो 32 बिट हो कि 64 बिट हो हेऱ्यो डाउनलोड गर्यो यता डिरेक्ट हुन्छ अनि एकछिन यहाँ टाइम लागेपछि चाहिँ यसले चाहिँ आफै हाम्रो डाउनलोड सेटअप स्टार्ट हुन्छ लेट्स सी है त यो एकछिन टाइम लाग्छ यहाँ डाउनलोड सेटअप 1.5 GB मात्र रहेछ यो मैले अहिले पज गरेर क्यान्सल गरेँ एउटा मेथड यो भयो यसको फाइलमा चाहिँ क्र्याक फाइलहरू नै हुन सक्ने सम्भावना हुन्छ अब ठ्याक्कै भन्न सकिन्न कुन अथेन्टिकेट छ किनकि यो त पेड सफ्टवेयर हो अटोक्याड भनेको त फ्रीमा यसरी यो हामीले क्याड के अरे क्र्याक गरेर गर्ने त यो दिस इज अ क्रुक मेथड यो चाहिँ पेड सफ्टवेयर हो अब यो भएन भने यो ट्राई गर्न सकिन्छ यो चाहिँ अटोक्याड कुन छ यता यता गएर कुन छ ट्राई गर्न सकिन्छ अनि अटोक्याड इन्स्टल गर्दाखेरि चाहिँ आफ्नो ल्यापटपको स्पेक्स अनुसार नै हुन्छ सपोज 2014 मेरोमा चलेन भने 2008 तिर जानु पर्यो 2008 मा गएर हेर्ने त्यस्तै गरी 2008 डाउनलोड गर्ने अलि राम्रो गेमिङ पिसीहरू अलि राम्रो ल्यापटप छ भने अटोक्याड 2020 नि गर्न सकियो यसरी यो एउटा मेथड हो अटोक्याडको इन्स्टल गर्ने अर्को मेथडमा चाहिँ जस्तै हामीलाई अघि नै भाइले भने जस्तो अटोक्याड स्टुडेन्ट भर्जन गर्ने अनि यो फर्स्टको अटोक्याड स्टुडेन्ट यसलाई क्लिक गर्यो यो चाहिँ अफिसियल अटोक्याडकै पेज हो अटोक्याडले चाहिँ स्टुडेन्टहरूलाई 1 इयरको लागि अर 3 इयर पहिला 3 थियो अहिले चाहिँ 1 इयर बनाएको रहेछ 1 इयरको लागि चाहिँ फ्री आफ्नो सफ्टवेयरहरू चलाउन दिन्छ हेर्नु अटोक्याड फर म्याक छ भने म्याक अटोक्याड गर्यो गेट स्टार्टेड गर्यो अनि यसमा चाहिँ क्रिएट अकाउन्ट बनाउन भन्छ सबै बनाएर चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ लगइन कीहरू दिन्छ त्यस अनुसारले गर्न सकिन्छ अघि नै भाइले चाहिँ भने स्टुडेन्ट भर्जनबाट भएन भने बिजनेस भर्जनबाट गर्ने अनि बेस्ट तरिका मैले सबै इन्स्टल गरेर देखाउन सक्दैन बेस्ट भनेको यता जाने युट्युबमा हाउ टु इन्स्टल स्टुडेन्ट भर्जन अटोक्याड बेस्ट मलाई नि अब कसैले सिकाएको होइन अटोक्याड कसरी इन्स्टल गर्ने युट्युबमा जाने हेर्ने स्टुडेन्ट भर्जन कसरी गर्छ देयर आर न्युमरस नम्बर अफ भिडियोज अन युट्युब यिनीहरूले चाहिँ सबै सिकाइदिन्छ स्टुडेन्ट भर्जनको यो भयो अब हजुरहरूले भाइले अघि नै भने स्टुडेन्ट भर्जनमा चाहिँ आजकल सर्टिफिकेट मागिरहेछ के अनि कोही कोही भाइले भन्नुभयो सर्टिफिकेट मागे पनि कलेजको आइडी कार्ड खिचेर पठायो भने पाइ नै रहेछ त्यसरी नै गर्न सकिन्छ इन्स्टलेसन प्रोसेसको लागि चाहिँ यिनीहरू भिडियोहरू हेर्नुहोस् है अनि कसैले अब बिजनेस भर्जन भन्नुभएको थियो यता सबै दिन्छ हाम्रो अनि कुनै कुनैमा चाहिँ अब अटोक्याड 2016 विथ क्र्याक यिनीहरूको नि आउन सक्छ उही यस्तो गर्यो अनि खोल्यो एकचोटि झ्याप्प यो यसको काम गर्नुभन्दा एकचोटि कमेन्ट पढ्नुहोस् काम गरेछ किन इट वर्क्स थ्याङ्क यू सो मच
रडर यहाँ सबै कमेन्ट छ, कतिको कमेन्ट अथेन्टिक लाग्छ त्यो अनुसारले चाहिँ गर्न सक्छ। यिनीहरूले चाहिँ हेर्नुहोस् डाउनलोड लिङ्क गेट इन्टु पिसीकै छ, हेर्नु यो चाहिँ क्र्याक फाइल हो। क्र्याक कसरी गर्ने नि सबै यही युट्युबमा दिएको हुन्छ हामीले। यो मैले पुरै इन्स्टल गरेर मैले त त्यही गेट इन्टु पिसीको हालेँ, अनि त्यसपछि क्र्याक पनि भएन। क्र्याक चाहिँ यो अटोक्याडले थाहा पाएपछि अफिसियल्ली क्र्याक चाहिँ यिनीहरूले हटाइदिन्छन्, किनकि दिस इज अ पेड सफ्टवेयर। त्यस कारणले चाहिँ युट्युबमा जाने हेर्ने जेनरली चाहिँ गेट इन्टु पिसीले धान्छ। हुन्छ क्र्याक हुने नहुने अब आफ्नो ठाउँमा भयो, कलेज भएको सबलाई पेन ड्राइभ दिएर क्र्याक फाइल दिन सकिन्थ्यो, अब अहिले मिल्दैन, त्यो इमेल गर्न नि मिल्दैन क्र्याक फाइल। गेट इन्टु पिसीमा जाने अहिले सिक्ने ड्युरेसनमा चाहिँ ट्रायल मात्र गर्न सकिन्छ। मेरो आवाज आइरहेछ नि होइन सबैलाई? समबडी प्लिज अनम्युट एन्ड स्पिक अप। आएछ दाइ, ठिक छ होइन? भिडियो स्क्रिन सेयर नि भइरहेछ होइन? भइरहेछ दाइ। ए ओके, मैले फर्स्ट टाइम चलाएको हो यो यसरी, त्यही भएर आई रियली डोन्ट नो हाउ टु युज माइक्रोसफ्ट टिम। ओके, त्यो कुरा भयो अटोक्याड इन्स्टलेसनको लागि हाम्रो त्यो कुरा। अनि क्लासको साथीहरूले कसैले इन्स्टल गर्नुभएको छ नि कुनै स्पेसिफिक युट्युब लिङ्कबाट स्पेसिफिक क्र्याक पाएर भने त्यस साथीहरूसँग पनि माग्न सक्नुहुन्छ है। अनि इफ इन्स्टलै भएन भने डाइरेक्ट फेसबुकमा डिएम गर्नुहोस्, कुनै न कुनै तरिका गरौँला। 2018 इन्स्टल भइरहेको छैन भने 2016 ट्राई गर्नुहोस्, 14 ट्राई गर्नुहोस्। अनि इन्स्टलेसन हुन चाहिँ हल्का टाइम चाहिँ लाग्छ है, हाम्रो अटोक्याड इन्स्टल डाउनलोड हुन पनि टाइम लाग्छ, इन्स्टल हुन पनि टाइम लाग्छ। अब एकचोटि अटोक्याड यो खोलेर हेरौँ है। फर्स्ट इयरको भाइ बहिनीहरू नै हुनुहुन्छ, त्यही भएर बेसिकदेखि नै जानुपर्छ हामी। अनि अटोक्याड एकदम छिटो खुल्ने सफ्टवेयर नि होइन, यो ल्यापटप राम्रै भए पनि इट टेक्स अ लिटल बिट अफ टाइम। यो चाहिँ 2018 हो मेरो, क्र्याक पनि भएन यो। क्र्याक पहिला यही सफ्टवेयरले मेरो ल्यापटपमा हाल्दा क्र्याक भइरहेको थियो, अब यो क्र्याक हटाइदिएछ, क्र्याकै भइरहेको छैन। एकछिन टाइम लाग्छ यो खुल्न। ओके, चेकिङ लाइसेन्स। ओ हेर्नुहोस्, अब यो चाहिँ हजुरको क्र्याक भर्जन होइन। एक्टिभेट गऱ्यो भने चाहिँ यस्तो एक्टिभेट थिच्यो भने चाहिँ क्र्याकतिर जान्छ। यो नम्बर छैन मसँग, त्यही भएर वाट विल आई डु इज आई विल चुज दि रन भर्जन। यहाँ चाहिँ 30 डेज थियो, मैले 5 डेज अगाडि गरेर 25 डेज भइसकेको छ। 25 डेजसम्म चाहिँ मैले यो अटोक्याड चाहिँ फ्रीली युज गर्न सक्छु। त्यति बेरसम्म हाम्रो ट्रेनिङ नै सकिन्छ। इफ प्याचै गर्ने हो भने चाहिँ राम्रोसँग मैले एकचोटि हेरेर कुन भर्जनको प्याच चाहिएछ मलाई डिएम गर्नुहोस्, अनि म खोजेर हजुरलाई पठाइदिन्छु। यसलाई चाहिँ रन गर्यो, यो प्याच भएको छैन। अब यो स्क्रिन खुल्छ। आज चाहिँ डिटेल हामी पढ्दैनौँ, जस्ट हल्का हल्का कसरी अटोक्याड इन्स्टल गर्ने के हो कुराहरू पढ्न गइरहेछौँ, त्यो कुरा मात्र हुन्छ। अब यहाँ गएर स्टार्ट ड्रइङ छ। कुनै स्याम्पल हेर्न मन लाग्छ भने एसेम्ब्ली स्याम्पल यस्तो छ भने यो खोल्न सकियो, नत्र डिरेक्ट स्टार्ट ड्रइङमा जान्छु म। हेर्नुहोस्, यो चाहिँ मेन अटोक्याड पेज खुल्यो। आवाज आइरहेछ होइन? स्क्रिन सेयर भएको छ होइन? समबडी स्पिक अप प्लिज। भएको छ दाइ। ठिक छ, यो चाहिँ मेन अटोक्याडको हाम्रो पेज खुल्यो है। यसमै हामीले भोलिदेखि कीहरू सिक्ने, यिनीहरू कसरी युज गर्ने, यो माथिको कीहरू तल यताउति भएकोहरू कसरी युज गर्ने, सबै कुरा चाहिँ भोलिदेखि हामीले सिक्छौँ। आज जस्ट मैले अटोक्याडको यो अनरेजिस्टर भर्जन, हेर्नुहोस् यहाँ अनरेजिस्टर भर्जन, क्र्याक पनि होइन, 30 डेज अनरेजिस्टर भर्जन कसरी खोल्ने यताउति बताइदिएँ है। अब मैले अटोक्याड बन्द गरेँ। अनि लेट्स मुभ। हामीले चाहिँ के पढ्छौँ है, मैले चाहिँ कसरी छुट्टा छु भन्दाखेरि दिस विल बी अ 5 डेज अटोक्याड सेसन प्रोग्राम। 5 दिनमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि फर्स्ट डे कहिले हो सबलाई थाहा छ नि होइन? सन्डेदेखि हाम्रो प्रोग्राम स्टार्ट हुन गइरहेको छ। सन्डे 4 बजेदेखि 5:30 बजेसम्म, 15-20 मिनट सकिने बेलामा यताउति हुनसक्छ। स्टार्ट चाहिँ 4 बजे हुन्छ, सकिने बेलामा चाहिँ 15-20 मिनट कहिले ढिलो सकिन सक्छ, कहिले छिटो सकिन सक्छ, टपिक हेरेर। फर्स्ट डेमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जेनरल सेटिङ अफ अटोक्याड। जस्तै हजुरको यो अटोक्याड
यत्तिकै खोलेर यो सेट हुँदैन। युनिटहरू मिटरमा भएको हुनसक्छ, इन्चेसमा भएको हुनसक्छ, फिटमा भएको हुनसक्छ, एमएममा भएको हुनसक्छ। तिनीहरूलाई चाहिँ हामीले सेट गर्नुपर्छ। युनिट सेट गर्नुपर्छ, डाइमेन्सनको युनिट सेट गर्नुपर्छ, अनि यो लेआउट बनाउनुपर्छ। सधैँ अटोक्याड यस्तो नहुनसक्छ, कसैको यस्तो आइदिएला छैन, ग्रिडै छैन, यस्तो यो पुरै सानो सेटिङहरू सिक्छौँ सुरु दिनमा। किनकि डाइरेक्ट कमान्डमा गयो भने चाहिँ अटोक्याड बुझिँदैन, पछि प्रब्लम दिन्छ। त्यसपछि चाहिँ फर्स्ट दिनमा हल्का जेनरल कमान्ड्सहरू हेर्छौँ, लाइन, सर्कल, रेक्टेङ्गल, टेक्स्टहरू कसरी लेख्ने, मुभ कसरी गर्ने, कपी कसरी गर्ने, त्यस्तो चाहिँ जेनरल कमान्डहरू गर्छौँ। एन्ड वी विल बी ड्रइङ सम स्मल सिम्पलर जियोमेट्री भन्नाले सर्कल, रेक्टेङ्गल, यति डाइमेन्सनको रेक्टेङ्गल चाहियो मलाई, कपी गरेर फेरि अर्को ठाउँमा हाल्ने, यस्तो चाहिँ फर्स्ट दिनमा गर्छौँ। भनेपछि फर्स्ट दिनमा के गर्ने भयो भन्दाखेरि जेनरल सेटिङ गर्छौँ हामीले, अलिअलि कमान्ड हेर्छौँ र जियोमेट्रीहरू बनाउँछौँ हामीले फर्स्ट दिनको कुरामा चाहिँ। अनि सेकेन्ड दिनदेखि चाहिँ वी विल स्टार्ट दि फ्लोर प्लान बनाउन थाल्छौँ हामीले सेकेन्ड दिनदेखि। र थर्ड दिनमा नि फ्लोर प्लानलाई दिन्छौँ। फ्लोर प्लान बनाएर मात्र हुँदैन, फ्लोर प्लानमा चाहिँ स्पेसिफिक डाइमेन्सन दिनपर्छ, ठाउँमा अब माथिबाट हेर्दा डाइनिङ टेबल देखेको छ भने त्यस्तो टाइपको डिजाइनहरू दिनपर्छ, झ्यालहरूको सिम्बल छुट्टै हुन्छ, डोरहरूको सिम्बल छुट्टै हुन्छ। हजुरहरूले मोरलेस ड्रइङमा पढिसक्नु भएको छ होला, फर्स्ट इयरले त पढ्नु भएको छैन होला। हामीले चाहिँ त्यो बनाउन सिक्छौँ सेकेन्ड र थर्ड डेमा। र फोर्थ र फिफ्थ डेमा चाहिँ वी विल बी डिस्कसिङ अबाउट एलिभेसन भनेको के हो, हजुरको कुनै पनि घर बाहिरबाट हेर्दा कस्तो देखिनुहुन्छ, त्यो चाहिँ एलिभेसन हो। तर यहाँ चाहिँ हामीले 2Dमा मात्र काम गर्छौँ एलिभेसन बनाउँदाखेरि चाहिँ। त्यति नै हो हाम्रो कुरा। अनि एउटा कुरा चाहिँ अब मेन इम्पोर्टेन्ट कुरा, ओके आइ एम गोइङ टु सेयर समथिङ भेरी भाइटल। आवाज आइरहेछ होइन? आइरहेछ दाइ। ओके थ्याङ्क यू। अनि सबैले चाहिँ एकचोटि हेर्नुहोस् है, मैले सेयर पनि गर्दिनँ भन्ने थिएँ सिआरलाई, आई डोन्ट नो हजुरले कति पाउनुभयो। क्रोममा जानुहोस्, यो क्रोममा गएर NBC205 हान्नुहोस् नेपाल। अहिले नगरे नि हुन्छ, म यो फाइल पनि त्यो के भन्छ यो MS टिमको फाइल्समा सेयर गर्दैछु। इन्टर गर्नुहोस् र यहाँ हेर्नुहोस्, यो madhavgautam.com.np लेखेको NBC205 MRT RCC विथआउट इनफिल 2071 सरी, यसलाई क्लिक गर्नुहोस् र यो एउटा 52 पेजको PDF खुल्छ। यो चाहिँ सबैले इन्स्टल गरेर ल्याउनुहोस् है। यसमा मैले यसबाटै बताएर हजुरको यसमा सबै क्राइटेरिया देखाएको, घर कसरी बनाउने यताउति। यो त अलि बुझ्नुहुन्न, यो फोर्थ इयरको कुराहरू हुन्छ, यतातिरको कुरामा हामी जाँदैनौँ, स्ट्रक्चरल डिटेल हो यो। यतातिर सबै कन्डिसन दिएको छ, घरहरू कसरी बनाउने, कति हाइट राख्ने फ्लोरको, कति लेन्थ हुनपर्छ फ्लोरको। हेर्नुहोस् घर बनाउँदाखेरि के सब सिम्पल क्राइटेरियामा यो A छ, यो B छ। हेर्नुहोस् A 3 times B, यहाँ दिएछ नि हामीलाई सिम्बल, लेस देन अर इक्वल टु 3 times B हुन पर्यो। सपोज B हाम्रो 5 छ भनेपछि A कति भन्दा कम हुनु पर्यो, 15 भन्दा कम हुनु पर्यो। बुझ्नुभयो? यो चाहिँ सिम्पल क्राइटेरियाहरू दिएछ हामीलाई, यो चाहिँ नेपाल गभर्मेन्टले दिएको हो। के हो भन्दाखेरि यो 52 पेजको PDF भूकम्प आएपछि चाहिँ नेपाल गभर्मेन्टले घर बनाउँदा कसरी बनाउने भन्ने कुरा चाहिँ डिस्क्राइब गर्यो। त्योभन्दा अगाडि चाहिँ देयर वेयर नो अफिसियल इन्फर्मेसन रिगार्डिङ द कन्स्ट्रक्सन अफ RCC बिल्डिङ्स। तर आफ्टर द अर्थक्वेक नेपाल गभर्मेन्ट गेभ द ready to use guidelines for detailing of low rise reinforced concrete buildings without masonry infill। अब जस्तै हजुर कति स्टुडेन्टहरूलाई चाहिँ बिमला म्यामले आई गेस सेकेन्ड इयर हो कि थर्ड इयरकोलाई आर्किटेक्चरल डिटेल दिनुभएको थियो। ठिक छ, द्याट इज अल्सो गुड। तर के हो भन्दाखेरि कुरा यो चाहिँ हाम्रो RCC डिटेल हो, हामी आर्किटेक्ट त होइन। आर्किटेक्ट डिटेलली पढ्नुपर्छ। आर्किटेक्ट डिटेलली कस्तो दिन्छ भन्दाखेरि अब यो कोठा यत्रो साइजको हुनै पर्यो, या त अब सिँढीको लम्बाइ यति हुनै पर्यो, त्यस्तो स्पेसिङको कुराहरू त्यो दिन्छ। त्यो पनि पढ्यो भने राम्रो हो। तर हामी चाहिँ सिभिल इन्जिनियर हो, वी डोन्ट रियली
गो डिप इन द आर्किटेक्चरल फिल्ड हामीलाई स्ट्रक्चरल डिटेल चाहिन्छ स्ट्रक्चरल डिटेल चाहिँ यसको अलि पछाडितिर दिएछ यो चाहिँ बुझ्नुहुन्न हजुरले झ्याप्प यो माथिको नि सुरुमा इनिसियल चाहिन्छ यो चाहिँ मैले किन भने भन्दाखेरि यो कुरा फ्लोर प्लानहरु र्यान्डम बनाउन पाइदैन फ्लोर प्लान भनेको त बुझ्नुपर्छ सबैले जस्तै यो एउटा घर छ है ओ दिस इज अ भेरी ब्याड घर र यो माथिको एउटा स्टेयर केस कभर जस्तो भयो यो घरलाई यसरी बीचबाट ल यता यो घरको यो झ्याल छ यहाँ ढोका छ भनेपछि यसरी यहाँबाट काट्ने यसरी काट्ने अनि माथिबाट हेर्यो भने यो घर कस्तो देखिन्छ यसलाई चाहिँ फ्लोर प्लान भन्छ हाम्रो यसरी काट्दाखेरि देखिने कुरालाई चाहिँ फ्लोर प्लान भन्छ अनि फ्लोर प्लान बनाउँदाखेरि मैले जस्तै भने हजुरहरूले अब के भन्छ बुकमा बनाउँदाखेरि जुन म्यामहरूले दिनुभएको असाइनमेन्टमा और यतिका र्यान्डम बनाउँदाखेरि जस्तो पाए त्यस्तै फ्लोर प्लान बनाउनु पर्छ होला तर फ्लोर प्लान बनाउने पनि क्राइटेरिया देखा नेपाल सरकारले जुन चाहिँ यसमा डिस्कस छ कोहीलाई फ्री टाइम छ भने 2 दिन छ अझै इन्स्टल गरिसक्नु भएको छ भने यो पढ्दा हुन्छ यसमा धेरै इन्फर्मेसन छ त्यो बारे यसले चाहिँ फ्लोर प्लान कसरी बनाउने डिटेल र्यान्डम फ्लोर प्लान बनाउन पाइदैन हामीले जस्तै अब एउटा त ह्याङ भयो कि के भयो ठिक छ सबै एउटा ल मैले र्यान्डम यो बनाए है अब यो कलम हो रे ल एउटा कलम मैले सिम्पल एक्जाम्पल एउटा यहाँ राखेँ एउटा यहाँ राखेँ एउटा यहाँ राखेँ यहाँ राखेँ यस्तो र्यान्डममा कलम प्लेसमेन्टहरु गर्न पाइदैन यसको सर्टेन रुल्सहरु छ जुन यसमा दिएको छ हाम्रो यो चाहिँ हामीले डिस्कस गर्ने छ यही अनुसारले हामीले आफ्नो फ्लोर प्लान र एलिभेसन बनाउने छ बल्ल नगरपालिकामा ड्राइङ पास हुन्छ आजकल चाहिँ के छ सिस्टम भन्दाखेरि र्यान्डम बनाएको बिल्डिङको त्योहरु पास हुँदैन एउटा इन्जिनियरले गभर्नमेन्टले दिएको क्राइटेरियामा रहेर यो त नेपाल गभर्नमेन्टले दिएको क्राइटेरिया हो नेशनल बिल्डिङको एनबीसी मा रहेर बनाएको नक्साहरु बल्ल पास हुन्छ त्यही भएर अटोक्याड को जनरल की फ्लोर प्लानहरु मात्र बनाउन नसकेर वी विल बी गोइङ टु लर्न कन्स्ट्रक्टिङ अ फ्लोर प्लान एन्ड द रेस्पेक्टिभ एलिभेसन on behalf of NBC सँगै NBC सँग बसेर हामीले चाहिँ फ्लोर प्लान बनाउन सिक्ने छौं ओके ठीक छ यतिसम्म बुझ्नु भयो हजुरहरुले बुझ्यो दाइ बुझेछ हैन क्लियर भयो नि अहिलेसम्म कुरा सबै त्यो भिडियो अड्किने त केही भएन छैन दाइ ठीक छ हैन अब आजको क्लासमा यति नै भन्न खोजेको मैले चाहिँ मेन अटोक्याड को चाहिँ इन्स्टलेसन चाहिन्छ भनेर यो क्लास बनाएको हो अटोक्याड भएन फेरि आएर गरेर मात्र हुँदैन यो क्लास चाहिँ हामी कसरी कन्डक्ट गर्छौं भन्दाखेरि आई गेस हजुरहरुले चाहिँ अब मोबाइल नि अब टिम चल्ने र ल्यापटपमा नि टिम चल्ने छ भने त्यो गर्दा बेस्ट होला जस्तै अब मोबाइलमा टिम चलाउने अनि मोबाइल साइडमा ल्यापटपको यसरी साइडमा राख्नुस् अनि टिम चलाउने अनि यतातिर चाहिँ अटोक्याड हेर्दै गर्न मिल्छ त्यसै सजिलो हुन्छ और के गर्न सकिन्छ भन्दाखेरि अब यसलाई टिमलाई यसरी मिनिमाइज गर्यो अनि अटोक्याडलाई यसरी मिनिमाइज गर्यो टिममा मैले स्क्रिन शेयर गर्दिराको हुन्छु यतातिर देखिन्छ अनि अटोक्याडमा यस्तो गर्दै गर्यो भने नि सजिलो हुन्छ त्यो चाहिँ हजुरहरुको प्रेफरेन्स भयो है अनि हामीले वी वन्ट बी स्टेइङ प्यासिभ मैले अलोङ विथ सपोज एउटा लाइन बनाम भन्यो भने यति फिटको यति मिटरको लाइन बनाम भन्यो भने मसँगै यु गाइज विल वर्क टुगेदर र सबैले लाइन बनाउँछन् अनि इफ केही प्रब्लम आयो भने त्यतिखेर अनम्युट गरेर सोध्ने यो चाहिँ कुनै फर्मल सेसन हैन ठ्याक्क त्यतिखेर अनम्युट गरेर सोध्ने कसैको लाइन नबन्न सक्छ केही प्रब्लम आउन सक्छ भनेको कुरा चाहिँ त्यतिखेरै गरिहाल्ने बल्ल सिक्न सजिलो हुन्छ नत्र अब अहिले दाइले सिकाउनु भयो यो चाहिँ म पछि घर गएर गर्छु भन्न थाले भने चाहिँ केही कुराहरु मिस हुन सक्छ यति यो भयो कुराहरु मैले राख्नुपर्ने अनि एउटा कुरा सबैले कम्पल्सरी एउटा कपी र पेन चाहिँ पढ्दाखेरि डेफिनेटली राख्ने सपोज मैले यहाँ अब यहाँ बनाउँदाखेरि एल कमान्ड इन्टर गरेपछि लाइन बन्ने रहेछ भनेर यसरी आयो लाइन आयो यो चाहिँ टिपिहाल्ने कपीमा कमान्ड्समा एल इन्टर गर्यो अनि एरो दिएर लाइन भनेर लेखिहाल्ने यसरी चाहिँ यु गाइज विल ह्याभ जब हजुरले इन्जिनियर पास
आउट गर्नुहुन्छ यु विल बी इन अ स्ट्रङ कन्ट्रोल ओभर द अटोक्याड कमान्ड्स। सँगै यो सबै लेखेन भने त बिर्सिन्छ। अब मैले अटोक्याड चलाएको 2 वर्ष हुन लाग्यो, अस्ति भर्खर चलाएको यो के भन्छ लकडाउन अघि चलाउन लाग्यो, सबै कि बिर्सेर बर्बाद। अनि फेरि सम्झिँदा त्यो हुन्छ। लेखेन अर कन्टिन्युस प्र्याक्टिस भयो भने बिर्सिन्छ। कन्टिन्युस प्र्याक्टिस गर्न नभ्याइएला क्लासले गर्दा, तर लेखेपछि एकचोटि चाहिँ रिमाइन्ड गर्न सजिलो हुन्छ। इन्जिनियरिङ जस्तै त्यो हो नि, अब सेकेन्ड इयरमा पढेको, सेकेन्ड सेममा पढेको, थर्ड सेममा जाँदा बिर्सिन्छ, त्यस्तै हो अटोक्याड पनि। कम्पलसरी त्यही भएर कपी र पेन चाहिँ लिएर आउने, अनि मैले भनेको कमान्ड चाहिँ नोट गरिहाल्ने त्यतिखेरै। कमान्डहरू इन्फर्मेसन कुन कसरी गर्न सकिन्छ। भिडियो त रेकर्डेड हुन्छ, बट स्टिल आफ्नो कपीमा भएको आफूले लेखेको चाहिँ यु विल गेट इट सुन इन योर माइन्ड। यो कुरा भयो। सबैले अटोक्याड इन्स्टल गरेर आउनु। अटोक्याडको फेरि कुरा 18, 16, अब राम्रो ल्यापटप छ भने 2020 भर्जन, 2012, 2006, 7 जुन नि गर्न सक्नुहुन्छ। सिक्नलाई हो, क्र्याक भएन भने नि टेन्सन लिन पर्दैन। त्यही मैले नि यो क्र्याक भर्जन चलाएँ नि, अनरेजिस्टर्ड भर्जनै चलाइरहेको छु। 30 डेज फ्री ट्रायल पाइन्छ। त्यसपछि चाहिँ इफ जेन्युनली क्र्याक चाहिन्छ भने मलाई डिएम गर्नुहोस्, म जसरी नि क्र्याक खोजेर हजुरलाई दिन्छु। अटोक्याड क्र्याक भइसकेपछि पेन र पेन्सिल और पेन र कपी लिएर कम्पलसरी बस्ने। अनि इन्टरेक्टिभ सेक्सन हुन्छ, झ्याममा बसेर गर्ने होइन। साइडमा यस्तै मैले स्क्रिन स्प्लिट गरेँ जसरी सेयर, आफूले अटोक्याड खोल्ने यता यो के भन्छ एमएस टिम खोल्ने, और मोबाइलमा साइडमा खोलेर ल्यापटप छुट्टै गरेर गर्न सकिन्छ। यो गरेर चाहिँ सँगै गर्दै गर्ने। फर्स्ट दिन भनिसकेँ मैले, आइतबार हुनेछ फर्स्ट दिन 4 o'clock to 5:30। आउने टाइम 4 o'clock हुन्छ, जाने टाइम चाहिँ देयर माइट बी अ फ्लक्चुएसन अफ 15 to 20 मिनट्स यताउति हुनसक्छ। मैले छिटो भ्याउन, मलाई नि एक्ज्याक्टली थाहा छैन कति ड्युरेसनमा भ्याइन्छ। छिटो भ्याइन सक्छ, हल्का ढिलो भ्याइन नि सक्छ। फर्स्ट दिनको त्यही भयो कुरा। जेनरल सेटिङ पढ्छौँ क्याडको हामीले। फर्स्ट दिनमा एकदम टाइममा आउने, यो सेटिङ जानिएन भने पछि झ्याउ हुन्छ अटोक्याड सेटअप गर्नलाई। सेटिङ पढ्छौँ, जेनरल कमान्ड्स, अनि ड्रइङ जियोमेट्री, सिम्पलर जियोमेट्री, रेक्टेङ्गल, ट्रायङ्गल, सर्कलहरू जुन फ्लोर प्लान बनाउन चाहिन्छ त्यो चाहिँ सबै स्याम्पलहरू दिनेछौँ हामीले। यो चाहिँ अनि अरू सबै स्याम्पल कमान्ड्सहरू मैले भनेर भ्याउँदिनँ। अरू कमान्ड चाहिँ गर्दै भन्छु, त्यतिखेर हजुरले नोट गर्ने। सेकेन्ड र थर्ड दिनमा चाहिँ फ्लोर प्लान बनाउन पर्छौँ हामीले। अनि फोर्थ र फिफ्थ डेमा चाहिँ एलिभेसन गर्न सक्छौँ। सबै के को बेसिसमा गर्ने मैले भनिसकेँ अघि नै। यसमा गएर खोज्ने, यो वाला नगर्नु, डियुडिबिसीबाट नगर्नु। जस्तै हाम्रो हजुरलाई बिमला म्याम और को म्यामले दिनुभएको थियो भन्थ्यो, यहाँ छ हाम्रो 205 खै, ए म्यान्डेटरी थम्ब रुल्स। यो चाहिँ 1992 है, कतिको छ, हल्का पुरानो छ यो। सबै कोड दिएछ यी नेपाल गभर्मेन्टले। 2003 अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ, लो स्टोन मेसनरी, आर्किटेक्चरल डिजाइन रिक्वायरमेन्ट 206 बिमला म्यामले यो दिनुभयो आर्किटेक्चरल डिजाइन। हामीलाई चाहिँ 205 चाहिन्छ। योबाट नखोल्ने, कुनबाट खोल्ने भनिसकेँ मैले, यहाँको माधव सरकोबाट, madhavgautam.com.np को खोल्ने, र यो कम्पलसरी डाउनलोड गर्ने। यु गाइज हेभ 2 days, यतिकै फ्री हुनुहुन्छ नि यो हल्का पढेर बसे नि हुन्छ। यति गरिसकेपछि चाहिँ अब लगभग हामी ओरिएन्टेसनको लास्टतिर आइसकेछौँ। अनि यो चाहिँ कुनै फर्मल सेसन हुँदैन, केही क्वेसन सोध्न छ भने झ्याप्प सोधिहाल्ने गराउँदै। अनि एउटा कुरा चाहिँ कम्पलसरी है, लास्टमा यसको असाइनमेन्ट हुन्छ 5 days को एन्डमा। अब भनिएछ यो फ्री सेसन हो, ठिक छ, तर सर्टिफिकेट पाउनलाई चाहिँ आई विल बी गिभिङ सम टाइम अफ होमवर्क। यति एरियाको फ्लोर प्लान चाहियो जुन चाहिँ एनबिसी को अन्डरमा हुनपर्छ। त्यो गरेर सबमिट गर्ने मान्छेले मात्र हजुरको सर्टिफिकेट पाउँछ, र हाम्रो सेसको सर्टिफिकेट तब बल्ल पाइन्छ, नत्र पाइँदैन है। नत्र वाट गाइज डु इज दे जस्ट सिम्पली जोइन दिस कोर्स फर सेक अफ सर्टिफिकेट्स, विच इज अ भेरी ब्याड थिङ। मैले आफ्नो यत्रो इफोर्ट दिएर, म चाहिँ भर्खर कोरोना लगाएर सन्चो भएको 4 दिन भयो, यत्रो इफोर्ट दिएर हाम्रो सेसले कन्डक्ट गरिरहेछ मिलेर भने वी अभियसली वान्ट यु गाइज टु लर्न समथिङ आउट अफ इट। त्यही भएर चाहिँ लास्टमा चाहिँ एउटा असाइनमेन्ट हुन्छ। नराम्रो होला, त्यो नराम्रो होला केही छैन, बट एटलिस्ट वी सुड सी यु गाइज हेभ ट्राइड। असाइनमेन्ट हुन्छ 5 दिनको सकेपछि, अनि बल्ल हजुरले चाहिँ सर्टिफिकेटहरू पाउने कुरा हुन्छ। यो भयो सर्टिफिकेटको कुरा। अनि 5 दिन सकिसकेपछि चाहिँ म सबैलाई एउटा म्युनिसिपालिटी स्याम्पल पनि पठाइदिन्छु। म्युनिसिपालिटी स्याम्पल भनेको के हो भन्दाखेरि एउटा एक्ज्याक्ट कस्तो नक्सा बनाएर म्युनिसिपालिटीमा पठाउनु पर्छ हाम्रो घरको नक्सा पास हुनलाई। दुईटा त हामीले पढिसकेको हुन्छौँ, फ्लोर प्लान र एलिभेसन।
तर त्यो बाहेक पनि स्ट्रक्चरल डिटेलहरू कति धेरै हुन्छ जुन चाहिँ अहिले बुझिँदैन 4th इयरमा और 4th इयर पछि पनि हल्का पढेर बुझ्न पर्ने कुरा हुन्छ। त्यो चाहिँ म हजुर सबैलाई स्याम्पल पठाइदिन्छु यो 5 दिनको प्रोग्राम सकिसकेपछि। ओके, द्याट्स अल। अब ओरिएन्टेसनमा अरू खै के भन्ने, कसैलाई के क्वेसन छ यु गाइज क्यान अनम्युट एन्ड आस्क। हेलो शिवान्जिल। हजुर सुनिल भन, मैले केही कुरा छुटाएर सुनिल प्लिज यु क्यान हैन ठिक छ, एड इट। ठिक छ। यो असाइनमेन्ट दिएपछि त्यसबाट एउटा बेस्टलाई प्राइज पनि दिन्छ भन्ने कुरा भनिदिँदा हुन्छ। ओहो हेर त साथीहरू भाइहरू कस्तो राम्रो कुरा रहेछ, यहाँ त बेस्टलाई प्राइज पनि रहेछ। वाह, यो चाहिँ थाहा थिएन है मलाई। ल फाइदै भयो तिमीहरूलाई। थ्याङ्क यू सेस। थ्याङ्क यू ठिक छ, अरू कसैलाई केही क्वेसन छ? AutoCAD चाहिँ कम्पलसरी यु गाइज ह्याभ टु इन्स्टल इट है, नत्र गाह्रो पर्छ। AutoCAD भएन भने हेरेर मात्र बुझ्दैन। बरु मैले भनिसकेँ, मलाई सबै थाहा नहुनसक्छ AutoCAD को। युट्युब इज यर बेस्ट टिचर। युट्युबमा संसार छ। मलाई नि हामीलाई नि कसैले सिकाएको होइन AutoCAD इन्स्टल गर्न। युट्युबमा जाने, कुन भिडियो चल्छ हिट एन्ड ट्रायल हान्ने, इन्स्टल भयो भने भयो, नत्र अब क्र्याक भएन भने आत्तिनु परेन, सकिन्छ। ओके, कसैलाई केही क्वेसन छैन होइन? अनि हामी स्केचअप चाहिँ सिक्छौँ कि सिक्दैनौँ? डेफिनेटली भाइ, जस्तै हाम्रो AutoCAD चाहिँ 5 दिनमा हामीले AutoCAD सिक्छौँ। त्यसपछि चाहिँ एटलिस्ट अब 3-4 डेज ग्याप लिगौँ। ग्याप लिइसकेपछि चाहिँ जेनरल फ्लोर प्लानको आइडिया हुन्छ हजुरहरूलाई। अनि जेनरल फ्लोर प्लानको आइडिया भएपछि स्केचअप पनि 1 दिन अगाडि जस्तो 2 दिन अगाडि जस्तो ओरिएन्टेसन गरौँला इन्स्टल कसरी गर्ने। स्केचअप चाहिँ AutoCAD जस्तो गाह्रो छैन इन्स्टल गर्न। अनि त्यसपछि चाहिँ स्केचअप सिक्छौँ हामीले। स्केचअप भनेको चाहिँ के हो भन्दाखेरि, एज मेनी अफ अस आर न्यू इयर, यो भाइको ल्यापटपमा चाहिँ स्केचअप रहन्छ। स्केचअप भनेको चाहिँ 3D बनाउने टुल। जस्तै AutoCADबाट नि 3D त मिल्छ होइन। स्केचअप चाहिँ जेनरल, अब मैले यहीँ देखाइदिन्छु हजुरलाई। यहाँ मेरो ल्यापटपमा चाहिँ थियो। हेर्नुहोस्, स्केचअप सिकिसकेपछि चाहिँ वाट यु गाइज विल गेट एज अ फाइनल प्रडक्ट। जस्तै हेर्नुहोस् यो भिडियो। ओहो एड पो आइदियो, एकैछिन है। हेर्नुहोस् यो 3D मा बनिरहेको छ नि। यु गाइज क्यान एनिमेट दिस स्केचअप र रेन्डरिङ सिकिसकेपछि, विच वी आर गोइङ टु लर्न हियर। सबै यो बनाउनु लाइक रियलिस्टिक 3D ड्राइङ बनाउन हेल्प हुन्छ स्केचअप चाहिँ। अब एउटा यस्तो स्याम्पल वक थ्रु बनाउन सकिन्छ हामीले स्केचअपबाट। यो चाहिँ यस्तै घरहरू 3D घरहरू बनाउने स्याम्पलहरू हो कि स्केचअप भनेको। इन्टेरियर डिजाइनहरू गर्न सकिन्छ। हेर्नुहोस् यहाँ यस्तो छ, यो यस्तो यस्तो घरहरू जुन जुन हामीले देख्छौँ नि त्यो फेसबुकमा आउने त्यो इन्जिनियरिङ कन्सल्टेन्सीहरू, एभ्रीबडी युज स्केचअप टु डु देयर 3D। AutoCADबाट पनि 3D हुन्छ। 3D AutoCAD चाहिँ अहिले हामीले पढ्दैनौँ, जस्ट 2D AutoCAD बनाउन प्लान ट्राई गर्छौँ र स्केचअपबाट चाहिँ 3D पढ्छौँ हामीले। स्केचअप चाहिँ यो AutoCAD सिस्टम सकेर एकचोटि वान्स यु गाइज बिकम फ्यामिलियर विथ दि फ्लोर प्लान्स एन्ड अल, अनि त्यसपछि चाहिँ स्केचअप स्टार्ट गर्छौँ। किनकि हामी यहाँ 3rd इयर 2nd इयर मात्र छैनौँ, 1st इयरहरू मात्र छन् र आफूलाई 1st इयरमा राखेर हेर्दा धेरै कुरा थाहा हुँदैन 1st इयरमा। त्यही गरेर चाहिँ हामीले स्केचअप चाहिँ AutoCAD पछि 1 विक और 4-5 दिन कति छ मैले त डेट मेन्सन गर्दैछु फ्लेक्समा, त्यो गरेपछि चाहिँ हामीले स्केचअप सिक्छौँ। ओके, अरू केही क्वेसन? ओ वेल, कसैलाई केही प्रब्लम छ भने डाइरेक्ट फेसबुकमा मेसेज गरे हुन्छ मलाई। त्यही नै हो कुरा। AutoCAD इन्स्टल गर्नु अनि NBC चाहिँ कम्पलसरी इन्स्टल गरेर एकचोटि सर्र हेरेर आयो हुन्छ। इट विल बी अ गुड हेल्प टु यु।
ओके कति मिनट भएछ 36 मिनट आई गेस 30 मिनटको सेसन भएछ केही क्वेसन छैन हैन ओके कुल अब यति नै हो कुराहरू यो सेसन चाहिँ अब यही एन्ड गरौँ ओरिएन्टेसनको हाम्रो क्लास चाहिँ सन्डेदेखि हुन्छ एक्ज्याक्टली 4 PM मा हुन्छ सबै त्यतिखेर आउनु भएर ल्यापटपहरू राखेर अटोक्याड इन्स्टल गरेर र एनबिसी डाउनलोड गरेर विथ अ कम्पलसरी पेन एन्ड कपी आउनु होला थ्याङ्क यू दिस मिटिङ एज ended